राष्ट्रिय टेलिभिजन हेरेर बसिराख्नुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छौँ। म कार्यक्रम सञ्चालिका प्रेरणा पाण्डे। हरेक हप्ताको आइतबार 7 देखि 7:30 बजेसम्म तपाईँले हेर्दै आउनु भएको छ कार्यक्रम गृहिणीलाई। हामी यस कार्यक्रममा विशेष गरी गृहिणीको आवाजलाई लिने गर्दछौँ, गृहिणीहरूको लाइफ स्टाइललाई देखाउने प्रयास गर्छौँ र उहाँहरूको दिनचर्या कसरी बिताइराख्नु भएको छ र त्यस्ता गृहिणीसँग कुराकानी गर्छौँ जसले तपाईँ सम्पूर्ण गृहिणीका निमित्त प्रेरणा दिन सकौँ। त्यस्ता गृहिणीहरूलाई कार्यक्रममा स्थान दिने गर्छौँ। आज पनि हामी कुराकानी गर्दैछौँ कल्पना भट्ट जोशीसँग कुराकानी गर्नेछौँ, उहाँका अनुभवहरूलाई कार्यक्रममा लिनेछौँ। अब ढिला नगरिकन हामी कार्यक्रम गृहिणीमा उहाँसँग गरेको कुराकानीलाई जोड्न चाहन्छौँ। आज भने कार्यक्रम गृहिणीलाई लिएर हामी गोदावरी नगरपालिका अतरिया कैलालीमा पुगेका छौँ र यो ठाउँलाई बसन्तपुर भनेर पनि चिन्ने गरिन्छ। आज हामी कल्पना भट्ट जोशीको घरमा पुगेका छौँ, उहाँसँग कुराकानी गर्नेछौँ। उहाँको परिवारको सङ्ख्या 4 जना रहनुभएको छ भने पेसाले उहाँ व्यवसायी पनि हुनुहुन्छ र एउटा असल गृहिणीको रूपमा पनि भूमिका निर्वाह गरिराख्नु भएको छ। उहाँको विवाह गरेको 10 वर्ष भइसकेको छ। 10 वर्षका केही अनुभवहरू हामी कार्यक्रमलाई जोड्नेछौँ भने अहिले हामी उहाँको घरमा रह उहाँसँग कुराकानीलाई हामी जोड्न चाहन्छौँ। कार्यक्रम गृहिणीमा तपाईँलाई स्वागत छ। धन्यवाद। सन्चै हुनुहुन्छ? हजुर सन्चै, हजुरको एकदमै, हामी पनि एकदमै सन्चै छौँ र कार्यक्रम गृहिणीमा हुनुहुन्छ। हामीले कार्यक्रम गृहिणीमा चाहिँ तपाईँको अनुभवहरूलाई कार्यक्रममा लिने गर्दछौँ। तपाईँको जीवन कस्तो चलिरहेको छ र विवाह भइसकेपछि एउटा गृहिणी भइसकेपछिका अनुभवहरूलाई हामीले कार्यक्रममा सेयर गर्ने गर्छौँ र अब पनि हामी जोड्न चाहन्छौँ गृहिणीका कुराहरूलाई नै जोड्न चाहन्छौँ। विवाह गरेको कति वर्ष भयो? 8 वर्ष भयो। 8 वर्ष भइसकेको छ एउटा गृहिणी लाइफ तपाईँले चलाइराख्नु भएको छ र 8 वर्षभन्दा पहिलाका केही अनुभवहरू सेयर गर्नुहोस्। जब तपाईँ एउटा यङ अवस्थामा हुनुहुन्थ्यो त्यतिखेर केही इच्छा चाहनाहरू, कस्तो लाइफस्टाइल थियो? रमाइलो थियो। बिहान उठ्थ्यौँ, हात मुख धोएर सिधै क्याम्पस जान्थ्यौँ अनि त्यो पछि आएर आमा बुवासँग जिद्दी गरी गरी खान्थ्यौँ, खेल्थ्यौँ, त्यस्तै थियो। रमाइलो थियो, रमाइलो थियो। पक्कै पनि एउटा यङ अवस्था हुँदाखेरि चाहिँ अलि साथीभाइहरूसँग रमाइलो गर्ने, आमा बुवालाई सताइने, होइन, टेन्सन दिने, कहिलेकाहीँ जिद्दी गरिने स्वभाव सबैको पनि हुन्छ, चञ्चलता, र उहाँमा पनि पक्कै थियो। र अहिले विवाह गरेको उहाँको 8 वर्ष भइसकेको छ र विवाह गरिसकेपछिका सुरुवाती दिनहरूमा जब तपाईँ माइती घरबाट एउटा नयाँ लाइफ सुरुवात गरेर गृहिणी भन्नुभयो त्यतिखेरका केही अनुभवहरू सेयर गर्नुहोस् न। हजुर, पहिला विवाह गरेपछि यहाँ घरमा पस्दाखेरि एकदमै गाह्रो भयो है, मान्छे अपरिचित, सबै कुरा, बोली भाषाहरू गाह्रो भयो। अनि त्यो पछि मिल घुलमिल हुँदै हुँदै गएँ अनि बिस्तार बिस्तारै ऊ भइहाल्यो, सजिलो भइहाल्यो अनि आजभोलि राम्रै छ। ठिक ठिक, हजुर, खुसी नै छ। विवाह गर्नुभन्दा चाहिँ 8 वर्षभन्दा पहिलाको तपाईँको आफ्नो सपना, आफ्नो ड्रिम्सहरू हुन्छ, तपाईँको के सपना थियो, के बन्छु या के गर्छु जस्तो लागिरहेको थियो? म पढाइ गरेर आफ्नो जीवन निर्वाह राम्रैसँग गर्न चाहन्थेँ है, अनि जसको पनि सेवा गर्न चाहन्थेँ, समाजसेवी बन्न चाहन्थेँ। अनि विवाह भएपछि म राम्रै समाजसेवी बन्न चाहन्थेँ। विवाहभन्दा पहिला चाहिँ एउटा समाजसेवी, सबैको सेवा गर्न पाउँ भन्ने सोच हुनुहुन्थ्यो। विवाह गरिसकेपछि त्यसलाई कन्टिन्यू दिन पाउनुभयो या समय सँगसँगै, होइन, विभिन्न जिम्मेवारीसँगै त्यसलाई तपाईँले त्यहीँ स्टप गर्नु पऱ्यो, के भयो? त्यस्तै स्टप गर्नु पऱ्यो। अब घरैँसी कामहरू पनि बढ्दै गयो अनि बच्चाहरू पनि भए, बच्चाहरूलाई हुर्काउनु पऱ्यो अनि परिवारमा सबै टाइम दिनु पऱ्यो, घरैँसी काममा पनि टाइम दिनु पऱ्यो अनि त्यस्तै छोडिदियौँ, स्थगित राख्यौँ। बुढाले पनि भनेछ अनि त्यस्तो काम भ्याइन्न नगर भनेछ अनि त्यस्तै स्टप रहेछ। जम्मा जम्मी तपाईँको अहिले छोराछोरी कतिजना? एउटा छोरा, एउटा छोरी, बुढाबुढी 4 जना छौँ हामी।
सानो परिवार सुखी परिवार पनि भनिन्छ, एउटा छोरा एउटा छोरी, र सँगसँगै बिहान दुवैजनालाई स्कुल पठाउनुहुन्छ, अनि घर धन्दा त्यसमाथि सँगसँगै सारिका प्रिन्ट हाउसमा पनि मैले उहाँलाई टाइम दिइरहेको देख्ने गर्छौँ। सारिका प्रिन्ट हाउस र आरपी अफसेट प्रेस पनि छ उहाँको, उहाँले त्यहाँ पनि टाइम दिइरहेको देख्छौँ। र अब घर धन्दा अनि छोराछोरीको स्याहार सुचार र सँगसँगै कहिलेकाहीँ यसो समय मिलाएर आफ्नो फसलहरूमा आफ्नो फ्रेसहरूमा पनि टाइम दिइराख्नुहुन्छ, यो समयलाई कसरी म्यानेज गरिराख्नु भएको छ? बिहानै उठ्छु, छोराछोरीलाई पठाउँछु, यसो घाम पसलतिर गएपछि आफूलाई पनि मान्छेहरू चिनिन्छन् जानिन्छन् है, अनि ऊ सजिलो हुन्छ उतातिर नि काम गर्न पनि, अनि सबै कुरा मिलाएर जान्छु घरैसी काम छिटछिटो खिच्दाउँछु अनि जान्छु, कहिलेकाहीँ टाइम दिइराखेको हुन्छु। र भनिन्छ कि विवाह गरिसकेपछि प्रायः चाहिँ एउटा विवाहित महिलालाई चाहिँ घर धन्दामै व्यस्त हुनुपर्छ, घर धन्दामै समय निस्किँदैन भने, तर पनि तपाईँले टाइम म्यानेज गर्नुहुन्छ कि साँच्चीकै टाइम निस्काउन अलिक गाह्रो साह्रो त छ, तर पनि तपाईँले टाइम दिइराख्नु भएको छ? तर अधिकांश रूपमा चाहिँ घर धन्दामै सीमित हुनुपर्छ, घरभन्दा बाहिर जानु हुँदैन महिलाले भन्ने भनाइ पनि छ, र प्रविधि अझै पनि छ, यो प्रविधिलाई के भन्न चाहनुहुन्छ? त्यस्तो प्रविधिलाई अप्नाउनु हुँदैन, त्यस्तो बानी त्यो भनेको गलत हो त्यो शब्द, अनि सबै ठाउँमा जानुपर्छ, महिलाको पनि अधिकार हुन्छ त्योमा जाने, अनि घरैसी काम पनि गर्नै पर्ने हुन्छ, बालबच्चाहरू गर्ने हुर्काउने, अनि जानुपर्छ सब ठाउँमा जानुपर्छ, राम्रो काम गर्नुपर्छ, त्यो काम भनेको राम्रो नराम्रो काम होइन, राम्रो काम हो, गइराख्नुपर्छ, काम गरिराख्नुपर्छ। र पक्कै पनि तपाईँको लाइफस्टाइल र अरू आम गृहिणीको लाइफस्टाइलमा केही भिन्नता त पक्कै छ, तपाईँ पनि के गर्न चाहनुहुन्छ भने प्लिज आफ्नो इच्छा आकाङ्क्षा नमान्नुहोस्, उहाँको पनि सन्देश रहेको छ। सँगसँगै विवाह गरिसकेको 8 वर्ष जुन पिरियड छ, त्यो पिरियडमा केही सुनौला अनुभवहरू, केही अप्ठ्याराका अनुभवहरू, केही खुसीका अनुभवहरू केही सेयर गरिदिनुहोस् न। त्यस्तो अब खुसीकै अनुभव भनौँ न, अनि छोराछोरी हुर्काए, अनि स्कुल पठाए, पसलतिर गए, अनि उतातिर पनि चिनजान भयो, अनि श्रीमान पनि राम्रै हुनुहुन्छ, जे पनि काम गर जाऊ घुम्न यताउति भन्नुहुन्छ, अनि पछि आउँछु छोराछोरीलाई ल्याएर आउँछु, छोराछोरीहरूको पनि आफ्नो कामहरू हुन्छ, होमवर्कसमक गराउने सबै कुरा, अनि राम्रै छ, ठिक ठिकै छ, हजुर खुसी नै छु म। अनि विवाह गर्नुभन्दा पहिला चाहिँ श्रीमानको कस्तो आशा गर्नुभएको थियो, होइन मैले यस्तो श्रीमान पाए हुन्थ्यो या सोचे जस्तो राम्रो पाएँ मैले, के छ श्रीमानप्रति कतिको सन्तुष्ट हुनुहुन्छ? सन्तुष्टि नै छु, सोचे भन्दा नि राम्रै पाएछु, सन्तुष्टि नै छु। तपाईँको लाइफ पार्टनरबाट एकदम खुसी हुनुहुन्छ, तर पनि कहिलेकाहीँ सानसानोहरू गुनासाहरू रहन्छन्, तपाईँको श्रीमानले सुधार गर्नुपर्ने, होइन तपाईँको श्रीमानको एकदमै तपाईँलाई मनपर्ने कुनै ह्याबिट भनिदिनुहोस् न। त एकैछिन रिस उठाउनुहुन्छ, त्यस्तो नगर्ने भन्नुहुन्छ, पछि अर्को दिन चाहिँ आफै पस्ताएर अनि ल घुम्न जाने यताउति जाने रमाउने, रमाउनु पर्छ, दुई दिनको जिन्दगी हो, हामीले रमाई घुमाई बिताउनु पर्छ भन्नुहुन्छ, राम्रै छ। त्यस्तो कुनै सुधार गर्नुपर्ने हाबिट, यो हाबिट चाहिँ उहाँको अलि नराम्रो छ, यो हाबिटलाई चाहिँ उहाँ सुधार गरिदियो अझ राम्रो हुन्थ्यो भन्ने कुनै त्यस्तो हाबिट छ? त्यस्तो कुनै छैन, त्यस्तो सबै कुरामा पर्फेक्ट हुनुहुन्छ, खुसी हुनुहुन्छ र देख्न सकिन्छ उहाँ एकदमै खुसी हुनुहुन्छ, ह्याप्पी हुनुहुन्छ, होइन लाइफ स्टाइलमा एकदमै गृहिणी लाइफबाट खुसी हुनुहुन्छ, श्रीमानको सपोर्ट पाउनु भएको छ, श्रीमानले पनि हरेक कुरामा सपोर्ट गरिराख्नु भएको छ, सबैको श्रीमानहरू सबैको लाइफ पार्टनर यस्तै पर्दे अझ राम्रो, होइन सबैलाई हामी यही विस पनि गर्न चाहन्छौँ। र कार्यक्रम गृहिणी तपाईँ हेरिराख्नु भएको छ, आज हामीसँग हुनुहुन्छ कल्पना भट्ट जोशीसँग कुराकानी हामीले गरिरहेका छौँ, र उहाँसँगका अनुभवहरूलाई केही हामी कार्यक्रममा सेयर गरिरहेका छौँ। र सँगसँगै एउटा भनाइ के रहेको छ भने विवाहित महिला पुरुषमा पनि छ र आम महिला पुरुषमा पनि रहेको छ, घरैसी घरको काममा चाहिँ पुरुषहरूले चाहिँ सहयोग गर्नु हुँदैन, किचनको काम पुरुषले गर्नुहुन्न, घरको काम गर्नु हुँदैन, विशेष गरी पुरुष भनेको चाहिँ बाहिरको कामको लागि हो भन्ने भनाइ रहेको छ, यो कुरामा चाहिँ तपाईँको श्रीमानले होइन तपाईँको लाइफमा कतिको सघाइराख्नुहुन्छ, घरैसी काममा कतिको टाइम दिइराख्नु भएको छ? सघाउनुहुन्छ, मसँगै काम गर्नुहुन्छ, बरु उता पसलतिरै जाने छिटछिटो काम गर्ने भन्नुहुन्छ, अनि सघाइराख्नुहुन्छ मेरो श्रीमानले, त्यस्तो गाह्रो त्यस्तो कुराहरू चाहिँ तपाईँको श्रीमान चाहिँ लागु हुँदैन, उहाँले चाहिँ घरैसी काममा पनि सघाइराख्नुहुन्छ? हजुर सघाइराख्नुहुन्छ। तपाईँले सँगसँगै घरको काम त दिइराख्नु भएको छ, कहिलेकाहीँ यसो सभा समारोहमा तपाईँको उपस्थिति देखिन्छ, तपाईँले महिला हक अधिकारको कुरामा पनि तपाईँले आफ्नो आवाज दिइराख्नु भएको हुन्छ, यसो सभा समारोहमा जानुहुन्छ भने महिलाको उपस्थिति एकदमै न्यून देखिन्छ, महिला सहभागिता बढाउनको निमित्त के गर्नु सबै दिदी बहिनीहरूलाई एकजुट गर्ने, हामी हाम्रो पनि हक अधिकार छ, महिला पुरुष बराबर हुन् अनि भनेर सम्झाउनु पर्छ।
महिला सहभागिता बढाउनका निमित्त हामी सबै आफै जागरूक हुनुपर्छ। सँगसँगै एउटा भनाइ के रहेको छ भने एउटा गृहिणी विवाहित महिलाले चाहिँ घरभन्दा बाहिर जानु हुँदैन, घर धन्दाकै काममा सीमित हुनुपर्छ, बाहिरको लागि होइन महिला भनेको घरको लागि हो, घरको धन्दामा मात्रै सीमित रहनुपर्छ भन्ने भने जस्तै तपाईँले त आरपी अफसेट होइन सारिका फिन्ट हाउसमा टाइम दिइरहेको मैले देखिरहेको हुन्छु, अस्त व्यस्त समय पनि हुन्छ तपाईँको, यो विचारमा तपाईँलाई के लाग्छ साँच्चीकै कि महिलाहरू घर धन्दाकै लागि हो त? होइन, जानुपर्छ, गर्नुपर्छ जे काम पनि, आफ्नो इच्छा आकाङ्क्षा पुरा गर्नुपर्छ, त्यस घरकै लागि होइन सब काम गर्नुपर्छ महिलाले नै। महिला एउटा के छ भने हाम्रो अलि सुदूरपश्चिम होइन त्यसमा त देश नेपालमै सबैभन्दा पछाडिएको क्षेत्र भनेर पनि बुझ्छौँ हामी, सुदूरपश्चिमलाई बुझिन्छ, तर अहिले समय परिवर्तन भएको छ तर महिलाको अवस्था जीवघाती पनि रहेको छ। हामी जोड्न चाहन्छौँ रजस्वलाको कुरा, जब महिनावारी हुन्छ महिलाहरूलाई चाहिँ घरभन्दा टाढा गोठहरूमा होइन अला उहाँहरूलाई बाथरुमै युज गर्न दिने अझै पनि परम्परा छ, यो परम्परालाई तपाईँ कसरी लिनुहुन्छ? त्यो परम्परालाई त्यो गोठमै त सुत्न गाह्रो हुन्छ अनि त्यस्तो हुँदैन। हाम्रो पश्चिमेको चलनमा चाहिँ महिनावारी मान्नै पर्छ, चार दिन अलग बस्नै पर्ने हुन्छ, तर अब कोठा अलग गर्ने, छुइछाइ नगर्ने, भान्सा र मन्दिर चाहिँ नछुने, अनि चार दिनको दिनमा नुहाइ धुवाइ गरेर अनि अरू सबै ठाउँमा छुन मिल्छ। कार्यक्रम गृहिणीमा आज हामी कल्पना फटा जोशीसँग कुराकानी गरिरहेका छौँ, उहाँले आफ्नो अनुभवहरू हामीसँग सेयर गरिराख्नु भएको छ। केही सफलताका कुरा, केही सङ्घर्षका कुरालाई हामी कार्यक्रममा स्थान दिने गर्छौँ र समाजमा एउटा के भनाइरहेको छ भने जब तपाईँ घरभन्दा बाहिर जानुहुन्छ, घरभन्दा बाहिरको समय तपाईँ दिनुहुन्छ, विभिन्न प्रोग्रामहरू एटेन्ड गर्नुहुन्छ, सँगसँगै तपाईँले आफ्नै पनि पसल आफ्नै पनि व्यवसायलाई समय दिँदाखेरि चाहिँ समाजको एउटा भनाइ के रहन्छ भने होइन फलानु मान्छे बाहिर जान थाल्यो, अलिकता आउट अफ ट्र्याक जान थाल्यो, होइन बाहिर नेतागिरी गर्न थाल्यो भने विभिन्न कुराहरू सुनिन्छ, विभिन्न लालछनाहरू लाइन्छ, यस्तो कुरा तपाईँले फेस गर्नुभयो कि गर्नु भएन? हजुर, त्यस्तो कुरा सुनिन्छ तर भन्नेलाई भन्न दिनुपर्छ है, अनि आफूले राम्रो काम गर्नलाई अगाडि जानै पर्छ, अनि लडेर पनि सम्झाएर बुझाएर जे गरेर हुन्छ सब आफ्नो श्रीमानलाई घर परिवारलाई सब माहौलहरू मिलाएर अनि राम्रो कामको लागि जानै पर्छ। तर महिलाले नै भनिन्छ महिला नै महिला पछाडि पर्नुमा महिला आफै स्वयं भागीदार छ, महिलालाई चाहिँ हक अधिकार छ, तर महिलाहरूले चाहिँ आफ्नो हक अधिकारको निम्ति आफै आवाज गर्नुहुन्न भन्ने पनि भनाइ सुनिन्छ, तपाईँ के भन्नुहुन्छ साँच्चै कि महिलाहरूले नै आफ्नो हक अधिकारको निम्ति आवाज नउठाएको हो त? हजुर, नउठाएकै हो, उठाएको भए त्यस्तो सुनिन्थेन होला, नउठाएरै हो त्यस्तो भएको। के भन्न चाहनुहुन्छ त्यस्तो महिलाहरू जसले चाहिँ आफ्नो हक अधिकारको निमित्त मेरो हक मेरो अधिकार यो हो मैले यो गर्नुपर्छ भनेर जान्दा जान्दै पनि घरमै बसिराख्ने भन्न नसक्ने होइन आफ्नो मेरो इच्छा यो छ मेरो ड्रिम्स यो छ म यो गर्छु भनेर आफ्नो घर परिवार सेयर गर्न पनि नसक्ने धेरै महिलाहरू छन्, त्यस्तो महिलाहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? सबै कुराहरू भन्नुपर्छ, गर्नुपर्छ, महिला पुरुष भनेको दुइटैले जे इच्छा आकाङ्क्षा भए नि चाहने कुराहरू जे पनि गर्नुपर्छ, गलत काम गर्नु हुँदैन, जे आफ्नो इच्छा छ सही काममा चाहिँ गर्नै पर्छ भन्न चाहन्छु। र सँगसँगै तपाईँले गृहिणी लाइफ सुरुवात गरिसकेपछि तपाईँले मैले यो काम चाहिँ गर्ने इच्छा थियो होइन गृहिणी लाइफमा प्रवेश गरिसकेपछि यो काम चाहिँ मैले गर्न सकेन भन्ने कुनै त्यस्तो सपनाहरू छ? हजुर, त्यस्तो छ, अब के अरे बिहा भइसकेपछि नै पढाइ फाइनलै गरौँला र आफ्नो केही पछि राम्रै काम गरौँला सोचेको थिएँ, त्यस्तो भएन, अब श्रीमानले पनि अब भइहाल्यो पढेर पनि के नै हुने हो र आफ्नो व्यापार बिजनेसतिर लाग्ने अनि छोराछोरी हुर्काउने भइहाल्यो भन्नुभयो, त्यति चाहिँ मैले गर्न पाएन। तपाईँले पढाइलाई चाहिँ पुरा गर्न पाउनु भएन, अब श्रीमानको पनि सपोर्ट पाउनु भयो होइन, पढेर पनि आखिरमा हामीले जब नै गर्नुपर्ने, तर आफ्नो व्यापार बिजनेसमा समय दियो भने चाहिँ अझ राम्रो हुन्छ भनेर उहाँले चाहिँ आफ्नो पढाइ चाहिँ पुरा गर्न सक्नु भएन। सँगसँगै धेरै महिलाहरू एजुकेटेड हुनुहुन्छ, शिक्षित हुनुहुन्छ, तर पनि उहाँहरू घरमै सीमित हुनुहुन्छ, बाहिर जाने अप्ठ्यारो मान्ने होइन, नलेज छ सबै कुराको, तर पनि घरभन्दा बाहिर जान चाहिँ अलिक अकमकाउनुहुन्छ, डराउनुहुन्छ, ती महिलाहरूलाई चाहिँ तपाईँको तर्फबाट के भन्न चाहनुहुन्छ उहाँहरूलाई? डराउनु हुँदैन, जानुपर्छ, महिलाले नि आफ्नो नाम कमाउनु पर्छ, राम्रो काम गरेर देखाउनु पर्छ, पुरुष महिला छुट्याएको किन होइन भन्ने कुरा सबै कुराहरू देखाउनु पर्छ भनेर।
आफूभित्र भएको ट्यालेन्टलाई चाहिँ आफैले हामीले आफै सो गर्नका निमित्त आफ्नो ट्यालेन्ट म भित्र पनि ट्यालेन्ट छ म पनि केही गर्न सक्छु भन्नेलाई चाहिँ हामी आफै महिला जागरूक हुनुपर्छ। अब नि कार्यक्रममा छोटो व्यापारिक विश्रामको पालो भएको छ। तपाईँ कार्यक्रम ग्रहण हेरिराख्नु भएको छ। अब भने कार्यक्रममा जोड्न चाहन्छु छोटो व्यापारिक विश्राम, यसपछि पनि उहाँसँग कुराकानीलाई फेरि हामी निरन्तरता दिने नै छौँ। छोटो व्यापारिक विश्रामपछि पुनः पनि कार्यक्रम गृहिणीमा तपाईँलाई स्वागत गर्न चाहन्छु। कार्यक्रम गृहिणी हेरिराख्नु भएको छ। हामी प्रत्येक हप्ता असल एउटा सफल गृहिणीसँग कुराकानी गर्ने गर्छौँ, उहाँका केही अनुभवहरू सेयर गर्छौँ, उहाँको गृहिणी लाइफको बारेमा केही कुराकानी गर्छौँ र आम गृहिणीको अवस्था कस्तो रहेको छ, आम गृहिणीको अवस्थामा परिवर्तन ल्याउनका निमित्त के गर्न सकिन्छ, हामी त्यस्ता कुरालाई कार्यक्रममा जोड्ने गर्छौँ। आज हामीसँग हुनुहुन्छ कल्पना भट्ट जोशीसँग कुराकानी गरिरहेका छौँ, उहाँको अनुभवहरूलाई हामी कार्यक्रममा लिइरहेका छौँ। आउनुहोस् फेरि पनि उहाँसँग कुराकानीलाई हामी जोड्न चाहन्छौँ। पुनः पनि कार्यक्रममा तपाईँलाई स्वागत छ। धन्यवाद। सँगसँगै हामीले गृहिणी लाइफका केही अनुभवहरू सुन्यौँ, गृहिणी लाइफभन्दा पहिला केही अनुभव पनि सुनेका छौँ। अब हरेक काममा व्यस्त हुनुहुन्छ, सबैलाई टेन्सन हुन्छ, काममा बिजी समय हुन्छ, कहिलेकाहीँ हाम्रो पनि मुड अफ हुनसक्छ, टेन्सन हुने गर्छ त्यो समयमा। कहिलेकाहीँ तपाईँलाई टेन्सन हुनसक्छ होइन, व्यस्त समयमा टेन्सन हुन्छ, टेन्सन भएको अवस्थामा के गर्नुहुन्छ? टिभी लगाउँछु, टिभी हेरेर टाइम पास गर्छु केही छिन, त्यही पछि अनि के गर्छु कि त्यस्तो बारीतिर जान्छौँ, घरैँसी कामहरूमा गोडमेल त्यस्तो काम गर्छु, अनि छोराछोरीलाई खेलाउँछु, त्यही पनि भएन भने चुप्प लागेर बस्छु त्यस्तै। त्यो टाइममा चाहिँ चुप्प लागेर बस्नुहुन्छ अनि आफूले कहिलेकाहीँ त्यो बिचमा चाहिँ हुन्छ नि श्रीमानले चाहिँ मलाई यो टाइम पर्सनल टाइम दिन सक्नु भएन, कहिले श्रीमानप्रति गुनासो गर्नुभयो कि गर्नु भएन, कहिले हामीले घुम्न टाइम म्यानेज गर्न सकेनौँ, सँगै बसेर गफगाफ गर्न सकेनौँ, यो गुनासाहरू कहिलेकाहीँ गर्नुहुन्छ कि गर्नुहुँदैन? गुनासो हुन्छ, भइहाल्छ, सानो सानो कुरामा नि गुनासो त हुन्छ, तर अब के गर्ने, टाइम हुँदैन, श्रीमानको पनि व्यापारमा उतातिर बिजी हुनुहुन्छ व्यापारतिरै, अनि त्यस्तै गुनासो भए पनि आफै बसिराख्नुपर्छ। र सँगसँगै आफूलाई फ्रेस गर्नका निमित्त, आफूलाई टेन्सन हुन्छ कहिलेकाहीँ, आफूलाई फ्रेस राख्नका निमित्त के चाहिँ गर्नुहुन्छ, के चाहिँ गर्न मन लाग्छ तपाईँलाई? त्यस्तै घरमै बसेर मिठो मिठो पकाएर खान्छौँ, अनि यसो बजारतिर गएर नि पसलतिर जान्छु, अनि छोराछोरीहरूलाई लगेर जान्छु, पसलतिर पनि जान्छु, तर अनि श्रीमानले पछि आफै ल के अरे उतातिर जाने, होटलतिर जाने, नास्तास्ता खाने भनेर आफै फकाइहाल्नुहुन्छ। एकदमै खुसी हुनुहुन्छ आफ्नो घरेलु लाइफ सँगसँगै। र अधिकांश रूपमा पहिलाको अवस्था र अहिलेको अवस्थामा धेरै परिवर्तन आएको छ। आजभन्दा 10 वर्ष पहिलाको महिलाको अवस्था र अहिलेको महिलाको अवस्थामा धेरै चेन्ज आएको छ। अनि आजभन्दा पहिलाको महिलाको अवस्था अहिलेको महिलाको अवस्थामा कतिको चेन्ज पाउनुभयो, कतिको फरक पाउनुभयो? धेरै फरक भएको छ। आजभन्दा 2-3 वर्ष अगाडि पनि महिलाहरू धेरै पछाडि नै थिए, अनि यो काम हामीले गर्नु हुँदैन भन्थे, अनि जे पनि घरैसी काम मात्र गरिराख्ने, यताउति गएछि, ए आइमा यस्तो गऱ्यो उस्तो गऱ्यो भन्थे, तर अहिलेको महिलाहरू चाहिँ हामीले गर्नुपर्छ, सब काम गर्नुपर्छ, हाम्रो पनि हक अधिकारको कुरा हो, अनि महिला पुरुष भनेको बराबर हुन्, हामीले गर्नुपर्छ भनेर भन्छन्, त्यस्तै छ। र सँगसँगै अधिकांश रूपमा तपाईँ गृहिणी भइसक्यो भने जो गृहिणी घरमै हुनुहुन्छ र घरभन्दा बाहिर निस्किने सोच गर्नुहुन्छ, तर कहिलेकाहीँ म पनि घरभन्दा बाहिर गएर जब गर्नुपर्छ, आफूभित्र भएको प्रतिभालाई देखाउनुपर्छ भने केही चिजलाई जागरुक हुन्छ, तर बिस्तारै बिस्तारै सुस्त भन्दै जानुहुन्छ, त्यस्तो महिलालाई के भन्नुहुन्छ? त्यस्तो जब गर्नुपर्छ, घरबाट बाहिर नि जानुपर्छ, अनि त्यस्तै जानुपर्छ, जे पनि आफ्नो इच्छा आकाङ्क्षाहरू पुरा गर्नुपर्छ भनेर भन्न चाहन्छु त्यस्तो महिलाहरूलाई। र सँगसँगै हामी जोड्न चाहन्छौँ, तपाईँ विभिन्न सभा समारोहमा उपस्थित त पक्कै हुनुहुन्छ, त्यसमा बस्दै गर्दाखेरि महिलाहरूले कहिलेकाहीँ एकअर्काको होइन कुरा गर्ने, खिचातानी गर्ने, होइन कुरा काट्ने परम्परा छ, यो कुराहरू तपाईँले कहिलेकाहीँ फेस गर्नुभएको छ कि गर्नुभएको छैन? हजुर, गरेछौँ, धेरै गरेछौँ, अनि त्यो कुराकानीहरू गर्दा रमाइलो पनि हुन्छ, तर त्यस्तो गर्नु हुँदैन भनेर सम्झाइन्छ, बुझाइन्छ, अनि त्यस्तो कुराकानीहरू गरेर टाइम पास गर्नु हुँदैन, आफूले जीवनमा राम्रो काम गर्नुपर्छ, अर्काको कुरा गर्नुभन्दा बरु आफ्नो घरैँसी सरसफाइ यता अनि जे पनि राम्रो कामहरू गर्नुपर्छ भनेर भन्छु।
र सामाजिक समारोह सामाजिक कार्यक्रममा जाँदाखेरि महिलाहरूको उपस्थितिको बारे हामीले कुराकानी गऱ्यौँ र अधिकांश रूपमा तुलनात्मक रूपमा हेर्ने हो भने महिला स्वयं पनि महिलाको कुचातानी गर्ने महिलाहरूको महिलाहरूलाई पछाडि पार्न महिलाकै हात छ भन्छ तर साँच्चीकै तपाईँलाई यो कुराहरू लाग्छ कहिलेकाहीँ महिला पछाडि पर्नुमा महिलाले नै महिलालाई चाहिँ पछाडि तानिरहेको छ भन्छन् यो कुराहरू कतिको लागु हुन्छ हजुर साँच्चीकै नै हो महिलाले आफै पछाडि पर्ने काम गर्छन् साँच्ची नै हो त्यो कुरा त्यो कुरा चाहिँ यता कता समाजमा लागू पनि भइरहेको छ र त्यस्ता महिलाहरूलाई के भन्न चाहन्छ जसले चाहिँ महिलाले अगाडि बढ्दाखेरि महिलाकै कुरा काट्ने महिलाकै ब्याक ब्याटिङ गर्ने होइन महिला पछाडि आएर कुरा गर्ने कुरा गर्नुहुन्छ त्यस्तो महिलाहरू त्यस्तो गृहिणीहरूलाई के भन्न चाहनुहुन्छ त्यस्तो गर्नु पर्दैन आर्खाले गरेको काममा रिस डा भन्ने कुरा गर्नु पर्दैन बरु आफूले पनि त्यस्तै राम्रो काम गरेर देखाउनुपर्छ अनि नाम कमाउनुपर्छ भनेर भन्न चाहन्छु हामी कार्यक्रम गृहिणीमा रहेका छौँ लघु लघु कार्यक्रमको अन्त्यतर्फ हामी आइसकेका छौँ अन्त्यमा व्यस्त हुनुहुन्छ तर पनि हामीलाई समय दिनुभएको छ अन्त्यमा सम्पूर्ण गृहिणीहरूलाई के भन्न चाहनुहुन्छ म चाहिँ सम्पूर्ण गृहिणीहरूलाई अनि के अरे राम्रो काम गर्नुपर्छ आफ्नो इच्छा चाहना पुरा गर्नुपर्छ देशमा के भइराखेको छ समाजमा के भइराखेको छ अनि सबै कुराहरू बुझ्नुपर्छ अगाडि आएर बोल्नुपर्छ महिलाहरूले पनि आफ्नो हक अधिकारको निम्ति आफै आवाज गर्नुपर्छ र आफ्नो पारिवारिक कुराहरू पनि राम्रोसँग बिताउनुपर्छ र आफूले खुसी रहनुपर्छ भन्न चाहन्छु व्यस्त हुनुहुन्थ्यो हामीलाई समय दिनुभयो धेरै धन्यवाद धन्यवाद दर्शकबिन कार्यक्रम गृहिणी हेर्दै हुनुहुन्छ लघु लघु कार्यक्रम गृहिणीसँग आज हामीले कल्पना भट्ट जोशीसँग कुराकानी गरेका छौँ उहाँले आफ्नो अनुभवहरू सेयर गर्नुभएको छ समाजमा भइरहेका गतिविधिको बारेमा पनि हामीलाई सेयर गर्नुभएको छ तपाईँले कार्यक्रम गृहिणीलाई साथ दिइराख्नु भएको छ अर्को हप्ता फेरि नयाँ विषयवस्तुका साथमा फेरि नयाँ गृहिणीसँग हामी कुराकानी गर्नेछौँ र केही सफलताका कुरा केही सङ्घर्षका कुराहरूलाई हामी कार्यक्रममा स्थान दिने नै छौँ आज भने कार्यक्रमबाट हामीले बिदा माग्नुपर्ने बेला भइसकेको छ क्यामेरामा साथ दिनुहुने पुष्करजीलाई पनि धेरै धन्यवाद दिन चाहन्छु र म कार्यक्रम सालिका प्रेरणा पाण्डे पनि बिदा हुन चाहन्छौँ हौस् त नमस्कार एसटिएस टेलिभिजन हेर्दै गर्नुहोला